नमस्कार सम्पूर्ण दर्शक महानुभावहरू तथा विद्यार्थी भाइ बहिनीहरू। म विदुर नेपाने। आज म कक्षा 11 को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा अन्तर्गत अति छोटो उत्तर दिने प्रश्नहरू जुन 100 प्रश्नहरू रहेका छन् त्यसको भाग 2 लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। पक्कै पनि हजुरहरूले पहिलो भाग हेर्नु भएको छ जहाँ 1 देखि 50 सम्मका अति छोटो उत्तर दिने प्रश्नहरू र तिनका उत्तरहरू मैले प्रस्तुत गरेको थिएँ। यदि तपाईहरूले अघिल्लो भिडियो अथवा भाग 1 हेर्नु भएको छैन भने यसलाई मैले डिस्क्रिप्सनमा लिंक दिएको छु, तलको लिंक क्लिक गरेर पनि हेर्न सक्नुहुनेछ। र आजको पाठ सुरु गरौँ। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हाम्रो च्यानलसँग जोडिनुहोला। र आजको प्रश्न हामी 51 देखि 100 सम्म हेर्नेछौँ। यहाँ 51 नम्बरमा रहेको छ, नेपाल कति डिग्री देशान्तरदेखि कति डिग्री देशान्तरसम्म फैलिएको छ? नेपाल 80 डिग्री 4 मिनेट पूर्वी देशान्तरदेखि 88 डिग्री 12 मिनेट पूर्वी देशान्तरसम्म फैलिएको छ। नम्बर 52, नेपाल कति डिग्री अक्षांशदेखि कति अक्षांशमा अवस्थित रहेको छ? 26 डिग्री 22 मिनेट उत्तरी अक्षांशदेखि 30 डिग्री 27 मिनेट उत्तरी अक्षांशमा अवस्थित रहेको छ। नम्बर 53, विश्वका 8000 मिटर भन्दा अग्ला 14 वटा शिखर मध्ये नेपालका कतिवटा शिखर पर्दछन्? 14 वटा। नम्बर 54, विश्वको वर्षैभरि गर्मी हुने क्षेत्र कुन हो? र उत्तर रहेको छ दक्षिण अमेरिकाको अमेजन बेसी। वर्षैभरि चिसो हुने क्षेत्र, विश्वको वर्षैभरि चिसो हुने क्षेत्र कुन हो? उत्तरी र दक्षिण ध्रुवीय क्षेत्र, नर्थ पोल एन्ड साउथ पोल। छप्पन्न, विश्वकै अन्न भण्डार भनेर कुन ठाउँलाई भनिन्छ? उत्तर अमेरिकाको प्रेरिज घाँसे मैदान जहाँ व्यावसायिक रूपमा ठूलो मात्रामा गहुँ खेती हुन्छ। 57, दक्षिण अमेरिकाको समशीतोष्ण घाँसे मैदानलाई के भनिन्छ? पम्पास भनिन्छ। 58, कुन क्षेत्रलाई विश्वकै बगैँचा भनिएको छ? गार्डन अफ द वर्ल्ड। दक्षिण युरोपको भूमध्य सागरको वरिपरिको किनारी भागलाई विश्वकै बगैँचा भनिएको छ जहाँ प्रशस्त सुन्तला, जुनार, अंगुर जस्ता फलफूल उत्पादन गरिन्छ। दक्षिण युरोपको भूमध्य सागरको वरिपरिको किनारी भागलाई भनिन्छ। 59, विश्वको सबैभन्दा होचो भूभाग कुन हो? मृत सागर, डेड सी। समुद्र सतहभन्दा 418 मिटर तल रहेको छ डेड सी। 60, नेपालको हिमाली प्रदेशमा बसोबास गर्ने कुनै दुई जात जातिहरू लेख्नुहोस्। गुरुङ र थकाली। 61, इतिहासका पिता भनेर कसलाई चिनिन्छ? उत्तर रहेको छ हेरोडोटस। 62, हेरोडोटसलाई इतिहासका पिता नामबाट सर्वप्रथम कसले सम्मानित गरेका थिए? रोमन राजनीतिज्ञ मार्कस टुलियस सिसेरो, जो उसकै समकक्षी अथवा साथी थिए, अर्कै देशका भए पनि एउटै क्षेत्रमा आबद्ध थिए। 63, युरोपबाट भारत जाने सामुद्रिक बाटो कसले पत्ता लगाएको हुन्? ओसनबाट भारत जाने युरोप हुँदै वास्को डी गामाले पत्ता लगाएका हुन्। सिल्क रोडले कुन कुन देशहरूलाई जोडेको छ? अरू भए चाहिँ हरूलाई जोडेको छ। चीन र युरोपलाई जोडेको छ सिल्क रोडले, जसलाई रेशम मार्ग पनि भनिन्छ, रेशम सडक। 65 रहेको छ, मध्यकालीन आर्थिक मन्दीको कुनै एक कारण लेख्नुहोस्। मेडिभल पिरियडमा चाहिँ आर्थिक मन्दी भएको एउटा कारण रहेको छ किसानहरूको विद्रोहको कारणले गर्दा। एउटा धेरै कारणहरू मध्येको एउटा कारण चाहिँ किसानहरूको विद्रोह रहेको छ।
66 चीनको याङ्सी नदीलाई किन चीनको दुःख भनिन्छ? सरो अफ चाइना अथवा येल्लो रिभर पनि भनिन्छ त्यसलाई। निकै धनजनको क्षति पुर्याउने भएकाले याङ्सी नदीलाई चाहिँ सरो अफ चाइना चीनको दुःख भनिन्छ। औद्योगिक क्रान्ति कहिलेदेखि कहिलेसम्म चलेको थियो? इन्डस्ट्रियल रिभोल्युसन जुन चाहिँ बेलायतमा बाट सुरु भयो 1760 देखि 1840 ईसा पूर्व। औद्योगिक क्रान्तिको कुन एक प्रभाव लेख्नुहोस्। उद्योगको स्थापना भयो, फलस्वरूप मसिनरी औजारहरूको अथवा मेसिनहरूको चाहिँ निर्माण भयो, फलस्वरूप उद्योगहरू स्थापना भयो। उपनिवेश भन्नाले के बुझिन्छ? यसलाई कोलोनियलिजम भनिन्छ इङ्ग्लिसमा चाहिँ। शक्तिशाली देशले कमजोर देशलाई राजनीतिक र आर्थिक हिसाबले आफ्नो प्रभावमा राख्ने र सो देशमा आफू अनुकूलका गतिविधिहरू गर्ने कार्यलाई उपनिवेश भनिन्छ, कोलोनियलिजम भनिन्छ। ब्रिटेनले अथवा बेलायतले धेरै देशहरूलाई आफ्नो उपनिवेश बनाएको थियो र पछि बिस्तारै बिस्तारै धेरै राष्ट्रहरू चाहिँ आफू स्वतन्त्र हुँदै गएका थिए। 70 लोकतन्त्रलाई परिभाषित गर्नुहोस्। यो खास लोकतन्त्र भनेको प्रजातन्त्र कि अर्को नाम लोकतन्त्र हो, तर जनताद्वारा जनताले नै तय गरेको विधिद्वारा गरिने शासन पद्धति चाहिँ लोकतन्त्र हो। त्यो जुन प्रजातन्त्र हो त्यसैलाई चाहिँ हामी त्यसको विकसित रूपलाई चाहिँ लोकतन्त्र भनिन्छ। प्रजातन्त्रका पिता कसलाई मानिन्छ? त्यो वर्ल्ड वाइड हेर्दाखेरि एथेन्सका क्लेस्थेन्सलाई चाहिँ इतिहासका पिता मानिन्छ। विश्वमा लोकतन्त्रको विकास कहाँबाट भएको मानिन्छ? बेलायतबाट चाहिँ लोकतन्त्रको विकास भएको मानिन्छ। अमेरिकी स्वतन्त्रता सङ्ग्राम भन्नाले के बुझिन्छ? अमेरिकी स्वतन्त्रता सङ्ग्राम अमेरिकीहरू बेलायती उपनिवेशबाट मुक्त हुनका लागि सन् 1775 देखि 1783 सम्म भएको स्वतन्त्रताको आन्दोलनलाई अमेरिकी स्वतन्त्रता सङ्ग्राम भनिन्छ। अमेरिका पनि बेलायतको उपनिवेश भएको कारणले गर्दा आफू चाहिँ स्वतन्त्र हुन चाहेर 1775 देखि 1783 सम्म एक खालको आन्दोलन भयो। 74 नेपालमा लोकतन्त्र कहिले स्थापना भएको हो? रहेको छ विक्रम सम्वत 2063 वैशाख 11। नेपालमा जात प्रथा कायमै रहनुको कुनै एक कारण लेख्नुहोस्। कानुनी प्रावधानहरू अथवा कारबाहीको चाहिँ धेरै कुराहरू हुँदा पनि नेपालमा जात प्रथा चाहिँ कायमै छ। यो कायम रहनुको एक कारण हो जनचेतनाको स्तरमा वृद्धि नहुनु। 72 मा रहेको छ नेपालमा दलितको कुनै एक समस्या लेख्नुहोस्। नेपालमा भएको अथवा नेपालमा विद्यमान दलितको कुनै एक समस्या। राजनीतिक एवं प्रशासनिक क्षेत्रका नीति निर्माण र नीति कार्यान्वयन गर्ने निकायमा समानुपातिक र सार्थक उपस्थितिको व्यवस्था नहुनु, त्यो नै एउटा समस्या हुन सक्छ। 73 दलितलाई निजामती सेवामा कति प्रतिशत आरक्षणको व्यवस्था गरिएको छ? दलितलाई विभिन्न सेवाहरूमा आरक्षणको व्यवस्था गरिएको छ। निजामती सेवा, प्रहरी सेवा, त्यसै गरी अरू विभिन्न सेवाहरूमा चाहिँ आरक्षणको व्यवस्था गरिएको छ, जसमध्ये निजामती सेवामा त्यहाँ छुट्याएको कोटालाई चाहिँ 100% मध्ये त्यसलाई चाहिँ 45लाई 100% मानेर त्यसमध्ये चाहिँ त्यसको चाहिँ 9% चाहिँ दलितहरूलाई चाहिँ छुट्याइएको हुन्छ। आर्य अन्तर्गत कुन कुन जातहरू पर्दछन्? आर्य अन्तर्गत बाहुन, क्षेत्री, दलित पर्दछन्। जनजाति भन्नाले के बुझिन्छ? आफ्नै धर्म, भाषा, संस्कृति, परम्परा एवं रीतिरिवाज भएका र कुनै निश्चित भौगोलिक क्षेत्रमा बसोबास गर्ने जातिलाई जनजाति भनिन्छ। नेपालको पहिलो संविधान कुन हो?
गेस गर्नुहोस् त पहिलो संविधान कुन हो? कोर्स नेपालको पहिलो संविधान नेपाल सरकारको वैधानिक कानुन 2004 हो, जुन चाहिँ लागू हुन सकेन। लागू भएको संविधान चाहिँ 2007 को हो। हालको नेपालको संविधान कहिले जारी गरिएको हो? 2072 मा जारी गरियो, विक्रम सम्वत 2072 असोज 3 गते। हालसम्म नेपालमा कतिवटा संविधान जारी भएका छन्? 2004 को लाई समेत गन्दाखेर 7 वटा भएका छन् र 6 वटा चाहिँ कार्यान्वयन भए। 79 नेपालको वर्तमान संविधानको एक विशेषता लेख्नुहोस्। धेरै विशेषता मध्ये एउटा चाहिँ 3 तहमा राज्य शक्तिको बाँडफाँड गरिएको, केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार मार्फत चाहिँ यसरी चाहिँ राज्य शक्तिको बाँडफाँड गरिएको यो 80 मा रहेको छ। नेपालको प्रतिनिधि सभाको निर्वाचनको लागि कस्तो निर्वाचन प्रणाली अवलम्बन गरिएको छ भनेको हाउस अफ रिप्रेजेन्टेटिभको लागि चाहिँ पहिलो हुने निर्वाचित हुने प्रणाली र समानुपातिक प्रणाली भनेको पहिलो हुने निर्वाचित हुनेलाई प्रत्यक्ष र समानुपातिक गरी दुई खालको चाहिँ निर्वाचन प्रणाली विद्यमान छ अहिलेको संविधान अनुसार प्रतिनिधि सभाको लागि। र जुन अनुसार पहिलो हुने निर्वाचित हुने प्रणाली अनुसार 165 जना निर्वाचित हुने 165 वटा निर्वाचन क्षेत्रबाट देशभरिबाट र समानुपातिकबाट 110 जना गरेर नेपालको प्रतिनिधि सभामा हाल 275 जना चाहिँ सदस्यहरू रहेका छन्। त्यसगरी राष्ट्रिय सभामा 59 56 प्लस 3 56 जना चाहिँ 7 वटा प्रदेशबाट 8 जना र 3 जना प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट मनोनयन हुने गरेर 59 जना रहेका छन्। यो चाहिँ निर्वाचनसँग सम्बन्धित भएर मैले भनिहालेँ। 81 मा रहेको छ नेपालको राष्ट्रिय सभाको निर्वाचनका लागि कस्तो निर्वाचन प्रणाली अवलम्बन गरिएको हुन्छ? राष्ट्रिय सभाको लागि चाहिँ अलिक फरक खालको गरिएको हुन्छ। त्यो रहेको छ प्रत्यक्ष र एकल संक्रमणीय निर्वाचन प्रणाली। यो एकल संक्रमणीय भनेको चाहिँ स्थानीय निकायहरूले अथवा त्यो चाहिँ जिल्ला समन्वयबाट चाहिँ स्थानीय प्रतिनिधिहरूको चाहिँ भोट ट्रान्सफर भएर आउनेलाई सिंगल भोट ट्रान्सफरेबल भन्छ इङ्ग्लिसमा भन्दा। राष्ट्र भन्नाले के बुझिन्छ? नेसन कसरी जस्टिफाई गर्ने त? जनता, भूमि, सार्वभौम सत्ता र सरकारको संयुक्त रूप नै राष्ट्र हो। भूगोल मात्र भएर भएन, जनता पनि हुनु पर्यो, सार्वभौम आफैमा सत्ता आफै देशलाई आफैले शासन गर्न सक्ने एउटा हैसियत पनि हुनु पर्यो। ती सबै कुराहरूलाई चाहिँ संयुक्तमा राष्ट्र भनिन्छ। राष्ट्रियतालाई परिभाषित गर्नुहोस्। राष्ट्रप्रतिको अगाध आस्था वा प्रेम भावलाई राष्ट्रियता भनिन्छ। देशप्रतिको माया नै के हो त? राष्ट्रियता हो। 85 नेपालमा राष्ट्रिय सुरक्षाको कुनै एक चुनौती लेख्नुहोस्। राष्ट्रिय सुरक्षाको चुनौती के छ त भन्दा खुला सिमानाले गर्दा नेपालको राष्ट्रिय सुरक्षामा थ्रेट भइरहेको छ। 86 समयका आधारमा बस्तीका प्रकारहरू लेख्नुहोस्। आधारमा म ए भएछ, आधारमा हो यो। समयका आधारमा चाहिँ अस्थायी बस्ती, स्थायी बस्ती, मौसम अनुसारको बस्ती भनिन्छ प्रकारहरू। नेपालमा 2068 सालसम्म कतिवटा जनगणना गरिएका छन्? 2068 सम्म कतिवटा भएका थिए भन्दा 11 वटा, जुन 1968 देखि सुरु भयो। 1968 देखि सुरु भयो जनगणना भएछ जनगणना है। 79 89 जनसाङ्ख्यिकीय लाभांश भनेको के हो? एक वाक्यमा लेख्नुहोस्। जनसाङ्ख्यिकीय लाभांश यो नयाँ कन्सेप्ट रहेको छ। जनसङ्ख्याको उमेर संरचनामा परिवर्तनका कारण आश्रित जनसङ्ख्या भनेको डिपेन्डेन्ट जनसङ्ख्या, आश्रित जनसङ्ख्या भनेको चाहिँ डिपेन्डेन्ट 14 वर्ष मुनिका बालबालिका र 60 वर्षभन्दा माथिका मानिसहरू भन्दा आर्थिक रूपले सक्रिय जनसङ्ख्या एक्टिभ पपुलेसन
15 वर्षदेखि 59 वर्षसम्मका मानिसहरू बढी भई आर्थिक वृद्धिको सम्भावना रहने अवस्थालाई जनसाङ्ख्यिकीय लाभांश भनिन्छ। भनेको प्यासिभ पपुलेसनभन्दा एक्टिभ पपुलेसन बढी हुने अवस्था, जसले गर्दा चाहिँ देशको आर्थिक विकासमा चाहिँ आर्थिक विकास हुने सम्भावना हुन्छ, त्यसलाई चाहिँ जनसाङ्ख्यिकीय लाभांश भनिन्छ। जनसङ्ख्या व्यवस्थापनको कुनै एक प्रत्यक्ष उपाय लेख्नुहोस्। जनसङ्ख्या व्यवस्थापनको प्रत्यक्ष र अप्रत्यक्ष उपायहरू रहेका छन्। प्रत्यक्ष अन्तर्गत एउटा भनेको परिवार नियोजनका साधनहरूको प्रयोग। एकानब्बे, जनसङ्ख्या व्यवस्थापनको कुनै एक अप्रत्यक्ष उपाय लेख्नुहोस्। अब अप्रत्यक्ष चाहिँ के हुन सक्छ त भन्दा रोजगारीको अवसर सिर्जना गर्ने, जसले गर्दा जनसङ्ख्या व्यवस्थापनमा सहयोग गर्न सक्छ। क्वालिटी अफ लाइफ मेन्टेन गर्ने र गरिबी घटाउने, जसअनुसार चाहिँ फलस्वरूप जनसङ्ख्या पनि व्यवस्थापन हुन आउँछ। 92, नेपालको अर्थतन्त्रको एक आधार लेख्नुहोस्। केमा भर पर्छ त? कुनै धेरै आधारहरूमध्ये एउटा आधार चाहिँ के हो त? कृषि हो। जस्तै पर्यटन, जलविद्युत, उद्योग फरक हुन सक्छन्। 93, पर्यटन व्यवसायले देशको अर्थतन्त्रमा कसरी सहयोग गर्छ? पर्यटन व्यवसायले पर्यटकहरूले आफूले तिरेको कर र चाहिँ पर्यटकहरू मार्फत भएको व्यापारले गर्दा चाहिँ देशको अर्थतन्त्रमा त्यसलाई चाहिँ बढोत्तरी गर्न अथवा यसलाई वृद्धि गर्नको लागि सहयोग गर्छ। 94, नेपालको पहिलो सहकारी संस्था कुन हो? नेपालको 2013 सालमा चितवनको शारदा नगरमा स्थापना गरिएको बखान ऋण सहकारी संस्था नै नेपालको पहिलो सहकारी संस्था हो। बखान ऋण सहकारी संस्था। 95, विप्रेषणले नेपालको अर्थतन्त्रमा पारेको कुनै दुई प्रभाव लेख्नुहोस्। विप्रेषण भनेको रेमिटेन्स हो। नेपालीहरू जो विदेशमा गएर काम गरेर चाहिँ पैसा पठाउनुहुन्छ त्यसलाई चाहिँ विप्रेषण भनिन्छ अथवा रेमिटेन्स भनिन्छ। रेमिटेन्सको कस्तो प्रभाव हुन्छ अथवा नेपालमा कस्तो प्रभाव हुन्छ भन्दा कुल गाँस्दो उत्पादनमा वृद्धि, गरिबी निवारण, त्यो खालको। अब अर्को हामीले चाहिँ यसलाई नेगेटिभबाट हेर्दा चाहिँ के हेर्न सकिन्छ भन्दा तत्कालको लागि चाहिँ यसले केही हदसम्म सहयोग टेवा पुर्यायो भने यो चाहिँ दीर्घकालीन हिसाबले चाहिँ यो चाहिँ एउटा पेन किलर मात्र हो। दीर्घकालीन हिसाबले चाहिँ यो फलदायी छैन भनेर पनि हामी लेख्न सक्छौँ। 96, स्थानीय कारोबारलाई परिभाषित गर्नुहोस्। कारोबारहरू स्थानीय, अनौपचारिक, औपचारिक, हैन। स्थानीय स्तरमा उत्पादन भएका वस्तु तथा सेवा त्यही बिक्री गर्ने कार्यलाई स्थानीय कारोबार भनिन्छ। जस अन्तर्गत चाहिँ पैँचो लेनदेन गर्ने कुराहरू पनि पर्न सक्छन् स्थानीय कारोबारमा। 97 मा रहेको छ, औपचारिक कारोबार भन्नाले के बुझिन्छ? देशको कानुन बमोजिम दर्ता भएर सञ्चालन हुने, राज्यलाई कुनै न कुनै रूपमा कानुन बमोजिम कर बुझाउने व्यवसायहरू जुन राष्ट्रिय उत्पादनमा गणना हुन्छन् ती सबै औपचारिक कारोबार हुन्। दर्ता भएर कर बुझाउने, हैन, जुन चाहिँ राष्ट्रिय गणना अथवा औद्योगिक गणनामा पनि पर्दछन् ती कारोबारहरू चाहिँ औपचारिक कारोबारहरू हुन्। ती कानुन सम्मत चलेका हुन्छन्। र अनौपचारिक भनेको चाहिँ तिनीहरू चाहिँ इलिगल मानिन्छन्, कानुन विपरीतका हुन्छन् र कानुनको दायराभित्र पनि पर्दैनन् तिनीहरू। चालु खर्च भन्नाले के बुझिन्छ? चाहिँ हामी वित्तीय सुशासन अथवा त्यसभित्र छौँ। सरकारले दिनुपर्ने सबै प्रकारका तलब, भत्ता र पारिश्रमिकहरू तथा विविध खर्चहरू, साधारण खर्चहरू, ऋणको ब्याज भुक्तानी, आर्थिक प्रशासन र योजनाका खर्चहरू, सामाजिक सुरक्षा र निर्वृत्तिभरणका खर्चहरू आदि यिनीहरूलाई चाहिँ चालु खर्च भनिन्छ। जुन एउटा देशको बजेटमा चाहिँ चालु खर्च र पुँजीगत खर्च दुई हिसाबले चाहिँ खर्चलाई वर्गीकरण गरिएको हुन्छ। चालु खर्च भनेको तलब भत्ता, सेवा सुविधा, ती सबै कुराहरूमा चाहिँ निवृत्तिभरण, पेन्सन, यी कुराहरूमा खर्च हुने शीर्षकलाई चाहिँ चालु खर्च भनिन्छ। र अर्को रहेको छ पुँजीगत खर्चलाई परिभाषित गर्नुहोस्।
पुँजीगत खर्च भनेको चाहिँ विकास खर्च भनिन्छ। बेसिकली विकासका पूर्वाधारहरूका लागि गरिने खर्च बाहेकका खर्चहरू जस्तै शिक्षा, स्वास्थ्य, यातायात, विद्युत, खानेपानी, सञ्चार, यिनीहरूलाई चाहिँ सिँचाइ, यस्ता खालका विकासका पूर्वाधारहरूको लागि गर्ने खर्चलाई पुँजीगत खर्च भनिन्छ। किशोर अवस्थाले कुन समूहलाई जनाउँछ? किशोर अवस्थाले 10 देखि 19 वर्ष बीचको उमेर समूहलाई जनाउँछ। र यति नै आजको लागि। जम्मा 100वटा 1 देखि 100सम्म हामीले डिस्कस गऱ्यौँ र पक्कै पनि यी 100वटा प्रश्नहरू तपाईँहरूले नछुटाइकन दोहोऱ्याएर फेरि हेर्नुभयो भने यो चाहिँ सामाजिक अध्ययन अन्तर्गत, सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा अन्तर्गत तपाईहरुलाई जुन 11वटा प्रश्न सोधिनेछ परीक्षामा, त्यसको लागि तपाईहरुले ढुक्क भएर यो 100वटा प्रश्नहरू हेर्नुभयो भने तपाईहरुलाई यो 11वटा प्रश्नहरू चाहिँ यही 100वटा प्रश्न मध्येबाट धेरैभन्दा धेरै 9-10 वटासम्म चाहिँ यही 100वटाबाट सोधिने सम्भावना हुन्छ। त्यसैले आफू पनि हेर्नु होला र अरू साथीभाइहरूलाई पनि शेयर गर्न नभुल्नु होला। यतिन्जेलसम्म भिडियो हेरेर सहयोग गरिदिनु भयो, धन्यवाद। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सिनु होला। धन्यवाद।